के रे मेरो हिलिङ पनि लो थियो नि त थिन त बस्नुपर्छ है टावरमा पनि तिनीहरू आउँछ म त त्यो मर होला भनेर सोचेको थिएँ यार म्यासल भएर त मै पो ढल्दिरहेँ क्या इनमी आएछ छैन अनि त्यसलाई मैले उजीले हानेको त्यो जान्थ्यो क्या अलिकति मसँग हिलिङ पनि कम थियो नि त लो थियो एक एक घन्टा मेरो त गाडी तिम्रो अगाडि आऊ आऊ जाउँ आऊ अगाडि आऊ है अल्डेड अल्डेड कसले हान्दैछ कसले हान्दैछ कसले गनसट होइन होइन यहाँको अल्डेड भयो भनेको क्या यहाँको चाहिँ अल्डेड भयो भाइ पछाडि पछाडिपट्टि केयरफुल है ओ दुइटा छ अरे नाइस अझै छ एउटा ओ अझै छ एउटा घुस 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 दामी अझै एउटा छ ल भित्र रिभाइभ दिउँ भाइ मर एउटा गोली छ केटा हो फाइभको अलिकति धारा त दामी आऊ बल्ल बल्ल म्यासल पनौती लागेको थियो बल्ल बल्ल सक्यो यार बेमत बेमत गेम भएर चाहिँ बल्ल बल्ल ठिक भयो यार चिकन कस्तो भनेको अघिदेखि म त खाँदैछु केटा झारा न एकछिन ओए बस झारा तिन नम्बरको उतार झानेको
Last game was a key by the Nagri. More maybe Matty Tigger, eh? Top is an Matty Goyger, Tiki Batty. Poaching is on the poaching is already away. Take hands out of poaching is it? Was a challenge you're there? Yo, I am going to tomorrow to take a lot of the gasol. Poaching him over the name of college or dinner. God, how does my matches? कसैले लग्यो भन्ने मात्र हो जान्न त आफूले त जिन्दगीमा कहिले झर्दैन यो सिजन त यो सिजन त सिधै उयो मात्र झरेको हामी के अरे नो बर दस फुल मात्र हो अरे को यो मर्सी त यो मर्सी त्यहीँ लुट है 50-50 लुटेर भएको अरे अब यो तापले लिएर नलगटि भएन एउटा गर्न नपाएको अनि के हो केडाले त सब स्नाइपर पुगेर रहेछ नि त अघि गेममा त यसो हेरेर सबै गएको थियो क्या M24 छ बोक्ने मसिन मसिन होइन हो कार्ना टेन्टको You're playing a plane. खमला देऊ त बस उतर त उतर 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 न झ्यापे रोक्छ क्या उतरेपछि झ्यापे रोक्छ न त माथि हामफाला त यसमा हामफाला त एकछिन है म यसो गर्छु ल एकछिन भएन न चढ त माथि हाल बिचमा हामफाला हो बस कस्तो बिचमा बस ब्यालेन्स गर मर्छु नि बिचमा हामफाला I'm not going to be able to do it. No, go is over. Hey, Magnus, go is over. Man, sir, why are you answering? Why are you going to lie? No, company. Come. Watch out. Number one, sir. उले भन्नु खोजेको चाहिँ के भन्दा नि उ त्यहाँ कुरेर बसेको इनर यता पर आउँछ र मान्छ भनेर बसेको उनीहरु उते अनि त्यहाँ चाहिँ मैले इनिमी खोइ भन्दा खेरि अनि यसले गइसक्यो भन्यो अनि गइसक्यो रे सुन्नु न ल अबे लात दिन्छ अहिले मैले अघि सोधेको नै इनिमी खोइ भनेर भनेको इनिमी गइसक्यो भनेर भन्यो त्यही भएर त म गाडी लिएर अनि ब्रिजतिर हिँड्ने गर्ने त्यहाँ छाडेँ नि ए ल
हिलिङ होइन यो लुट्ने काम त खर पनि हुनसक्छ सबैजना बाहिर गएर तमासा नगर हो भन्दैछु नि म तर फिनिस गर त उताबाट पेला त त्यसलाई इम्प्रेसिभ त्यसलाई पेला जाउँ त्यसको साथी आइसक्यो माथिबाट मायासँग यिनीहरू मजाक मजाकमा हेर ए यिनीहरू आमार अर्को नि गयो दामी होइन होइन त्यसलाई त्यहाँ एउटा किलो आयो दुइटै मेरो पनि किलो आयो अरे माथि त डाँडामा साला बाइक पो सुट ढलेर छ नि म त यिनै भनेर टस कि टस दिएको छु दिएको छ सालाई किन लाग्दैन भन्छु नि फिल छ नि फिल उठा भाइ Marked a location. I got supplies. No, I can't. You need me to take money. That kind of hardy bin. Chode no no. That Ali. Watch out. Please, China. What? Monkey. What? Enemies ahead. You kill that boss. Why not just go? कहाँ छ आउँदैछ अर्को गाडी भाग लाग्यो त्यो भाग लाग्यो त्यहाँ भाग्न त भाग्न त्यो एक सय बिस सेकेन्डसम्म रिकल गर्नु होला त्यो रिकलमै ओ यही क्लोजको रिकलमा गएको छ जो गइहालौँ त कहीँ यहाँ बस्ने हो र यहाँ जोन छ चढ भाइ अब चढ न म्यासलाई कता अब त हिँड्नु पऱ्यो जाउँ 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 बाटो छोड गाडी पनि त्यो हाम्रो गाडी त ड्यामेज पो छ त यार यो गाडी पनि जाँदैन रहेछ यार भाइ कुद्दैन यो गाडी मलाई आधी फुल्ली ड्यामेज छ बिचरा मरिगन
I am not sure. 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 तो तो आने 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 I'm going to buy a second race. I'm going to get a little bit of a question. Two men saw the cats. I can't come around. I'm going to buy a smoke. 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 यो घर जोन मा छ उता माथि इनेमी छ जोन छ त यार के गर्ने टुटी रा छ इनेमी यार माथि हो शील मा रहेछ देखेन के गर्ने छैन नि त्यो उसमा लाने त्यो गाडी त्यो युजेड भयो त्यो के उसको भक्त होला नि एकछिन होस एकछिन रुको जोन त यही छ अलिकति अगाडि परे त्यो गाडी मा त्यही इनेमी छ त एकछिन न डीपी उठाको मैले ठ्याकेर ओए गाडी मेसला गाडी यता निकलेको छ जौ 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 ओए माथि चाहिँ बस त्यही माथि छु देखिराछु एउटा छ हेर त्यहाँ नि एक जना मात्र छ बम हान्ने त्यसले सिल पड्काइदिम न जान बम हान्नु भयो त्यही त सिल पड्काएर हान्यो भने त्यो मर्छ के हान्यो भने सिल आउँदा मर्छ ल हान्दिम ल हैन जौ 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 त्यही जान बस्छ जौ Side Morocco, huh? It is a Santis or no longer there, man. Salis smoking smoke and is a name is nice. Long, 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 side Morocco. ला कहाँ छ त्यो अर्को दुई जना अझै छ है इसको गरियान रुख रुखमा छ रुखमा छ हजुर मेरो कि त पाकि नै भयो Let's see. Let's see. Let's see. Let's see.